पुस्तौनी श्रमिक पृष्ठभूमिबाट आएको पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न यहाँका सडकहरू चौडा गर्न यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस् माइतीघरमा मण्डला स्थापना गर्ने कुरा होस् जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ यी सबै काममा र यहाँ अनेक विकास निर्माणका कामहरूसँग जोडिएको र काठमाडौँ बुझेको प्रशासन बुझेको नगरपालिका महानगरपालिका बुझेको र यसलाई परिवर्तन कसरी गर्ने भन्ने सोच विचार र सङ्कल्प भएको अहिले केशव स्थापित लगायत अनुभवी र नयाँ जोस जाँगर र उत्साह भएको अनुभव र जोस जाँगरको सम्मेलन त्यस ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमाले काठमाडौँमा यति बेला चुनावमा होमिएको छ महानगरमा यहाँहरूलाई थाहा छ सर्वश्रेष्ठ बचत र मुद्दती खा